अझै पनि मेरो युट्युब च्यानल आरबी थापालाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र साथैमा रहेको बेल आइकनलाई बजाई अल नोटिफिकेसनमा टच गर्नुहोला सम्पूर्णलाई नमस्कार म यहाँकै सहकर्मी मित्र आरबी थापा यो नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु टेक्निकल एनालाइसिसको भिडियोहरू ल्याउने क्रममा आज पनि क्यान्डलिस्टिक प्याटर्न्स अन्तर्गतकै भाग दस लिएर आएको छु यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यसभन्दा अगाडिका सम्पूर्ण भागहरू हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहोला जसको लागि मैले तल डिस्क्रिप्सनमा सम्पूर्ण भिडियोहरूको लिङ्क राखिदिएको छु र माथि आई बटनमा पनि राखिदिएको छु त्यसमा गएर पनि हेर्न सक्नुहुनेछ सम्पूर्ण सेयर बजार सम्बन्धी ज्ञान फन्डामेन्टल र टेक्निकल एनालिसिसका भिडियोहरू हेर्नका लागि मेरो युट्युब च्यानल आरबी थापालाई अवश्य पनि सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु यति भन्दै आजको यो भागमा क्यान्डलिस्टिक प्याटर्न्स अन्तर्गतको बुलिस स्पाइनिङ टप क्यान्डलबारे सिकाएको छु भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियोलाई जति सक्दो सेयर पनि गर्नुहोला भन्न चाहन्छु हुन्छ आजको भिडियो सुरु गरौँ ओके आज मैले तपाईँहरूलाई यो बुलिस क्यान्डल अन्तर्गतको बुलिस स्पाइनिङ टप क्यान्डलबारे सिकाउन गइरहेको छु बुलिस स्पाइनिङ टप क्यान्डल के हो र यसको स्ट्रक्चर कसरी बनेको हुन्छ मेनली र तपाईँको यो बुलिस स्पाइनिङ टप क्यान्डलको स्ट्रक्चर बनिसकेपछि तपाईँले बाई पोजिसन कहाँ ल्याउने र स्टप लस कहाँ लगाउने स्टप लस कहाँ लगाएर हामीले बाई पोजिसन कहाँनिर ल्याउने भन्ने सम्पूर्ण डिटेल आज मैले तपाईँलाई यो भिडियोमा सिकाउन गइरहेको छु पक्कै पनि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु नै छ भन्ने मैले पूर्ण विश्वास लिएको छु हुन्छ मैले सुरु गर्न चाहन्छु अ बुलिस स्पाइनिङ टप इज अ क्यान्डल स्टिक प्याटर्न द्याट हाइज अ सर्ट रियल बडी द्याट्स भर्टिकल्ली सेन्टर बिट्विन लङ अप्पर एन्ड लोवर स्याडोज भनेको छ यहाँहरूले स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ तपाईँको बुलिस स्पाइनिङ टप क्यान्डल को स्ट्रक्चर कसरी बनेको हुन्छ भनेपछि तपाईँको बुलिस स्पाइनिङ टप क्यान्डल भनेको जहिले पनि बुझ्नु होला एउटा मात्रै क्यान्डलको फर्मेसन हो भनेर बुझ्नु बुझ्नुहोला फर्स्टमा र सेकेन्डमा के बुझ्नु होला भनेपछि तपाईँको रियल बडी छ जुन बिचमा यो सेन्टरमा भएको हुन्छ यो रियल बडी तपाईँको स्मल हुने गर्दछ सानो हुने गर्दछ र माथि अप्पर स्याडो अलिकति लङ हुने गर्दछ र तलको लोवर स्याडो अलिकति के हुने गर्दछ लङ हुने गर्दछ यो कुरालाई बुझ्नुवाला भन्न चाहन्छु मैले द रियल बडी सुड बी स्मल मैले पहिले नै भनिसकेको छु तपाईँको जुन रियल बडी छ यो बिस भागको तपाईँको यो सानो हुने गर्दछ सोइङ लिटल डिफ्रेन्स बिट्विन द ओपन एन्ड क्लोज प्राइसेस भनेको छ तपाईँलाई जहिले पनि तपाईँले भएको छ पके पनि आशा गर्छु मैले तपाईँको यो कुनै पनि क्यान्डलमा ओपनिङ प्राइस र क्लोजिङ प्राइस हुने गर्दछ र यसमा यो स्पाइनिङ टप क्यान्डलमा के हुन्छ भनेको यो मेन बडीमा तपाईँको के हुन्छ ओपनिङ प्राइस र क्लोजिङ प्राइस के हुन्छ एकदम क्लोज हुन्छ भन्नुको मतलब नजिक नजिक हुन्छ सानो हुने गर्दछ भन्न खोजेको छु खासमा द प्याटर्न सोज इन डिसिजन तपाईँको यो प्याटर्न यो क्यान्डलस्टिक स्टिक प्याटर्न छ जुन यो बुलिस स्पाइनिङ टपको यो क्यान्डलस्टिक स्टिक प्याटर्न्स एउटा इनडिसिजन खालको पनि देखिन्छ झट्टै हेर्दाखेरि ल हेर्नुहोस् त तपाईँको मैले यो इनडिसिजन क्यान्डलको बारेमा भिडियो लिएको छैन पके पनि मैले इन डिसिजनको क्यान्डलको बारेमा पनि भिडियोहरू पके पनि लिएर आउनेछु र मैले तपाईँलाई पहिल्यैदेखि भन्दै आएको छु बुलिस क्यान्डल जहिले पनि केमा बनेको हुन्छ डाउन ट्रेन्डमा भनेको हुन्छ ल यहाँहरूले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ यसरी प्राइस डाउन भएको अवस्थामा तपाईँले ता यहाँनिर बटममा बनेको छ यो बुलिस स्पाइनिङ टप क्यान्डल र मेन कुरा के छ भनेपछि तपाईँको बाई पोजिसन कहाँनिर ल्याउने भन्ने कुरा नै धेरै इम्पोर्टेन्टको कुरा हो हामीले किनभने हामीले ट्रेड गर्नु छ नि त मार्केटमा ट्रेड गर्दाखेरि हामी त बाई पोजिसन ल्याउने एउटा स्ट्रङ पोइन्ट हो होइन तपाईँको बाई पोजिसन ल्याउने बेला धेरै ख्याल गर्नु होला तपाईँको जुन यो क्यान्डल जब तपाईँले देख्न सक्नुहुन्छ चार्टमा यो क्यान्डल डाउ दा, यसरी डाउन रेडमा तपाईँले यो बुलिस स्पाइनिङ टप क्यान्डल तपाईँले दे, दे, देख देखि देख्नुभयो भने तपाईँले अरू अप्पर स्याडरको हेर्नुहोस् त यो अप्पर स्याडरको तपाईँको हाई प्राइस जुन हाई प्राइस छ यसलाई ब्रेकआउट दिएर सेकेन्ड डेको सेकेन्ड डे क्यान्डलको तपाईँको कन्फर्मेसन पछि पनि हेर्नु होला भन्न चाहन्छु तपाईँको यो चाहिँ हाई प्राइसलाई ब्रेकआउट दिएर सेकेन्ड डेको क्यान्डल यहाँनिर बस बन्यो भने यहाँनिर कन्फर्मेसन ग्रिन क्यान्डलको कन्फर्मेसन बन्यो भने तपाईँले यहाँनिर के गर्नु होला बाई पोजिसन ल्याउनु होला भन्न चाहन्छु र साथसाथमा लस पक्कै पनि लगाउनु होला तपाईँले सर्ट टर्म ट्रेड गर्दाखेरि जहिले पनि हामीले स्टप लस लगाएर ट्रेड गर्नु होला भन्न चाहन्छु मैले र स्टप लस लगाउने बेला तपाईँले यही क्यान्डलको हेर्नुहोस् त तपाईँको यो बुलिस स्पाइनिङ टप क्यान्डलको सुइङ लोमा भन्नुको मतलब लो मात्रे मात्रे यो लोवर स्याडोको तपाईँको लो प्राइसमा तपाईँले के गर्ने यहाँनिर लस लगाएर तपाईँले के गर्ने यहाँनिर बाई पोजिसन ल्याउनु होला भन्न चाहन्छु मैले तपाईँले ओभरअलमा के बुझ्नुहोस् भनेपछि बुलिस स्पाइनिङ टप क्यान्डल के हो त होला हेर्नुहोस् त बुलिस स्पाइनिङ टप क्यान्डल भनेको मात्रै एउटा मात्रै क्यान्डलको फर्मेसन हो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो सर्कलमा र तपाईँको जहिले पनि यो मेन बडी के हुन्छ स्मल हुने गर्दछ है यो मेन बडी स्मल हुन्छ र माथिको अप्पर स्याडो अलिक लङ हुने गर्दछ र तलको लोवर स्याडो पनि लङ हुने गर्दछ र जहिले पनि यो केमा बनेको हुन्छ बुलिस क्यान्डलहरू डाउन ट्रेनमा बनेको हुन्छ र यो क्यान्डल बनेपछि हामीले बाई पोजिसन ल्याउने बेला जहिले पनि यो अप्पर स्याडोको हाई प्राइसलाई ब्रेकआउट दिएर तपाईँको सेकेन्ड डेमा ग्रिन क्यान्डलले कन्फर्मेसन यहाँनिर दियो भने तपाईँले यहाँनिर बाई पोजिसन ल्याउनु होला भन्न चाहन्छु र साथसाथै स्टपलस लगाउने बेला जहिले पनि तपाईँको यो स्विङ लोमा है तपाईँको यो लोवर स्याडोको तपाईँको के गर्ने हाई लो, लो प्राइसमा तपाईँले के गर्ने यहाँनिर स्टपलस लगाएर यहाँनिर के गर्ने भाइ पोजिसन ल्याउनु होला भन्न चाहन्छु हुन्छ अझै अगाडि बढाउँदा हामी ल हेर्नुहोस् त यो चित्र र यसमा लेखेको कुराहरूले अझ पनि हामी के हुन्छौँ यो बुलिस क्यान्डल के अरे बुलिस स्पाइनिङ टप क्यान्डलबारे हामी के हुन्छौँ स्पष्ट हुन्छौँ बुलिस uh, क्यान्डल uh, स्टिक प्याटर्न्स भनेको छ तपाईँले uh, देखिसक्नुभयो मैले भनिसकेको छु यसको क्यान्डलको बारेमा बा, तपाईँको यो मेन बडी स्मल हुने गर्दछ र माथि uh, अप्पर स्याडो र तलको लोवर स्याडो के हुने गर्दछ लङ हुने गर्दछ तपाईँले यस्तो खालको क्यान्डल uh, तपाईँले चार्टमा देख्नुभयो भने यसलाई के ठान्नु होला यो भनेको बुलिस स्पाइनिङ टप क्यान्डल हो भनेर ठान्नु होला र सेकेन्डमा हेर्नुहोस् त सेकेन्डमा बुलिस स्पाइनिङ टप क्यान्डलिस्टिक स्टिक प्याटर्न्स भनेको तपाईँको दुई थरीको क्यान्डल देख्नुहुन्छ है तपाईँले कलरले के गर्दैन भेराइ गर्दैन कलै कलरको के हुन्छ सिग्निफिकेन्स हुँदैन भन्न खोजेको छ तपाईँको चार्टमा यो पनि आउनसक्छ ग्रिन क्यान्डल पनि आउनुसक्छ र रेड क्यान्डल पनि आउनसक्छ तर हामीलाई अलिकति बुलिस कन्फर्मेसनको का लागि चाहिँ ग्रिन क्यान्डल नै के हुन्छ उत्तम हुने गर्दछ र यो थर्डमा हेर्नुहोस् त तपाईँको थर्डमा हेर्दाखेरि तपाईँले यहाँनिर यसको सम्पूर्ण स्ट्रक्चर देख्न सक्नुहुन्छ यो बुलिस स्पाइनिङ टप क्यान्डलको तपाईँको यो मेन बडी भइहाल्यो होइन तपाईँको यो मेन बडी त्यसपछि मेन बडीमा तपाईँको यो भनेको तपाईँको ओपन प्राइस यो भनेको क्लोजिङ प्राइस र यो माथिको अप्पर स्याडो भयो तलको लो लोवर स्याहारो है तपाईँ मेन बडीभन्दा अप्पर स्याडो र लोवर स्याडो के हुने गर्दछ डबल हुने गर्दछ डबलभन्दा बढी हुँदैन डबलभन्दा अलिकति कम पनि हुनसक्छ है तपाईँको यो चाहिँ अब माथिको चाहिँ हाई प्राइस भइहाल्यो यो तलको लो के भयो लो प्राइस भइहाल्यो र एउटा महत्त्वपूर्ण बुझ्ने बुझ्ने कुरा के छ यो बुलिस स्पाइनिङ टप क्यान्डलको एउटा तपाईँको अप्पर स्याडोभन्दा यो लोवर स्याडो के हुने गर्दछ अलिकति लङ हुने गर्दछ यो कुरालाई पनि ध्यान दिनु होला भन्न चाहन्छु मैले त्यस्तै ल फोर्थमा हेर्नुहोस् त यो फोर्थ चित्रमा फर्स्ट के फोर्थ चित्रको तपाईँको यो फर्स्ट पोइन्टमा हेर्नुहोस् त कलर्स हेभ नो सिग्निफिकेन्स इन इन द बुलिस स्पाइनिङ टप क्यान्डल स्टिक प्याटर्न्स भनेको छ तपाईँलाई मैले भनिसकेको छु यो कुनै पनि कलरले भेराइ गर्दैन होइन तपाईँको ग्रिन पनि आउनसक्छ र रेड uh, पनि आउनसक्छ यही कुरा भनेको छ र सेकेन्ड पोइन्टमा हेर्नुहोस् त द अप्पर स्याडो एन्ड लोर स्याडो अफ द क्यान्डल क्यान बी लाइटली रेज अर स्मल यो पनि मैले भनिसकेको छु तपाईँको यसरी नै बढेको हुन्छ स्लाइडली यसो माथि रेज भएको हुन्छ र ग्रिन क्यान्डल बनेको हुन्छ यो के बनेको हुन्छ यो चाहिँ अलिकति स्मल बनेको हुन्छ यो तपाईँले मेन बडी त्यही भन्न खोजेको छ थर्ड पोइन्टमा हेर्नुहोस् त अप्पर स्याडो एन्ड लोवर स्याडो क्यान बी डबल मैले पनि यो पनि भनिसकेको छु तपाईँहरूलाई तपाईँको यो जुन छ यो मेन बडी भन्दा अप्पर स्याडो र लोवर स्याडो के हुने गर्दछ डबल हुने गर्दछ डबल हुन्छ कि भने के हुने गर्दछ डबलभन्दा सानो हुने गर्दछ डबलभन्दा बढी हुँदैन यो मेन भन्दा हुन्छ अझै अगाडि बढाउँ त हामी ल हेर्नुहोस् त तपाईँको यो चित्र पनि हेर्नुहोस् त तपाईँको मैले डाउन ट्रेनमा बन्छ भनेको थिएँ यो डाउन ट्रेनमा यसरी बनेको छ यो बनि यो बन्यो भने तपाईँले अब मार्केट अप हुन्छ भन्ने कन्फर्मेसन तपाईँले सेकेन्ड डेको क्यान्डलको कन्फर्मेसन चाहिँ पक्कै पनि हेर् पर्दछ हामीले र यसमा हेर्नुहोस् त यो बनेपछि हामीले बाई पोजिसन ल्याउने बेला यो पनि मैले तपाईँलाई भनिसकेको छु अगाडि नै लो के डाउन ट्रेनमा यो बटममा तपाईँको यो बुलिस स्पाइनिङ टप क्यान्डल बनेको छ र यो बुलिस स्पाइन टप क्यान्डलको तपाईँको हाई प्राइसलाई ब्रेकआउट दिएर यहाँनिर क्यान्डल बनेको छ हामीले यहाँनिर के गर्ने बाई पोजिसन ल्याउने है र साथमा तपाईँले ए बुलिस स्पाइनिङ टप क्यान्डलको यो लो प्राइस तपाईँको यो त लोवर स्याडरको लो प्राइसमा तपाईँले लस लगाउने यो कुरा पनि मैले भनिसकेको छु र एउटा इम्पोर्टेन्ट कुरा तपाईँले के पनि हेर्नु होला भोलम्ला पनि राम्रोसँग हेर्नु होला भन्न चाहन्छु मैले साथसाथमा तपाईँको भोलम पनि यसरी स्लाइडली रेज भएको हुनुपर्छ है ल हेर्नुहोस् त यदि स्लाइडली रेज भएको छ भने तपाईँको एउटा के हुन्छ यो बुलिस स्पाइनिङ टप क्यान्डलको कन्फर्मेसन चाहिँ अलिकति राम्रो हुने गर्दछ हामीले अलिकति कन्फर्मेसन चाहिँ के राम्रो पाउँछौँ हामीले यसरी ल हेर्नुहोस् त तपाईँको यो जुन अगाडिको डेमा यो रेड क्यान्डल बन्ने बेलाको भोलम र यो त्यस पछाडि यो बुलिस स्पाइनिङ टप क्यान्डल बन्दाको यो भोलुम र सेकेन्ड डेमा यो ग्रिन क्यान्डल बन्दाको यो चाहिँ भोलुम हेर्नुहोस् त यसरी स्लाइडली रेज भएको छ तपाईँले यसरी स्लाइडली रेज भएको छ भने हामीले बुलिस स्पाइनिङ टप क्यान्डलको एउटा कन्फर्मेसन चाहिँ हामीले राम्रो पाउँछौँ हुन्छ यति कुरा मैले भने आज तपाईँहरूलाई अझै मैले तपाईँलाई अझै स्पष्ट गराउनको लागि तपाईँहरूलाई मैले चार्टमा पनि लगेर देखाउँछु हुन्छ एकछिन हामी उता चार्तिर पनि गएर हेरौँ त फाइनल हामी यो चार्टमा आएको छौँ तपाईँहरूलाई मैले यो नेप्सेको चार्ट ओपन गरेर देखाएको छु यहाँनिर सहजै रूपमा देख्न सक्नुहुन्छ यहाँहरूले यसलाई हल्का मिलाउँला हेर्नुहोस् त यसरी मिलाउँदाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ ल हेर्नुहोस् है जुन यहाँ छ यो यो पुलिस स्पाइनिङ टप क्यान्डल यहाँनिर छ ल हेर्नुहोस् त ए यहाँनिर चाहिँ यो बुलिस स्पाइनिङ टप क्यान्डल तपाईँले सजिलोमा देख्न सक्नुहुन्छ र जहिले पनि यो मैले भनेको थिएँ यो डाउन ट्रेनमा बन्छ भनेको थिएँ लेयर मजाले यसरी प्राइस डाउन भएको अवस्थामा यहाँनिर बटममा बनेको छ अब यो यो क्यान्डल देखेपछि हामीले बाई पोजिसन कानेर ल्याउने ल्याउँ हेर्नुहोस् त तपाईँहरूलाई मैले पहिले नै भनेको थिएँ अब हामीले बाई पोजिसन ल्याउने बेला तपाईँकोले हेर्नु यो जुन हाई प्राइस छ नि यो अप्पर स्याडोको यो जुन माथि हाई प्राइस छ या या ला यो हाई प्राइसलाई ब्रेकआउट दिएको छ ल हेर्नुहोस् त यहाँनिर यो यहाँनिर सेकेन्ड डेको क्यान्डलले यसलाई ब्रेकआउट दिएर माथिनिर यहाँनिर क्यान्डल बनेको छ तपाईँले यहाँनिर के गर्ने बाई पोजिसन ल्याउने यहाँनिर ल्याउनुहोस् यहाँनिर यहाँनिर हामीले लास्ट आवरमा है सेकेन्ड डेको लास्ट आवरमा तपाईँले यहाँनिर के गर्ने बाई पोजिसन ल्याउनु होला भन्न चाहन्छु मैले यसरी बाई पोजिसन ल्याउने र साथमा स्टप लस कहाँ लगाउने त ल हेर्नुहोस् त हामीले त स्टप्लस लगाएर ट्रे ट्रेड गर्नुपर्छ हामीले जहिले पनि त तैँले स्टप्लस लगाउने बेला कहाँ लगाउने ल्याउनुहोस् स्टप्लस लगाउने बेला जुन यो स्विङ लो छ नि यो तपाईँको यो लोवर स्याडोको यो स्विङ लो भन्नुको मतलब यहाँ लो प्राइस यो लो प्राइसको सिधामा हामीले के गर्ने यहाँनिर के गर्ने स्टप्लस लगाउने हामीले हामीले यहाँनिर स्टप्लस लगाएर हामीले यहाँनिर के गर्ने बाई पोजिसन ल्याउनु होला भन्न चाहन्छु मैले ल हेर्नुहोस् त इनकेस हामीले यहाँ किनेको भए पनि ल हेर्नुहोस् त यहाँनिर इनकेस हामीले यो लास्ट आवरमा सेकेन्ड डेको लास्ट आवरमा हामीले यहाँनिर स्टक किनेको भए पनि मार्केट बढेर यहाँ पुग्यो ल हेर्नुहोस् त यहाँनिर पुग्यो मार्केट बढेर अब यहाँ मार्केट यहाँ त पुग्यो अब हामीले के गर्ने सबैभन्दा इम्पोर्टेन्ट कुरा हामीले प्रफिट बुक गर्न पनि नितान्त आवश्यक हुन्छ जान्नुपर्छ हामीले प्रफिट बुक गर्न धेरै साथीहरूले से के अरे स्टक किन्नुहुन्छ र स्टकको प्राइस बढेपछि कहाँ बेच्ने कतिसम्म होल्ड गर्ने र कहाँनिर प्रफिट बुक गर्ने भन्ने कुरा धेरै हुन्छ साथीहरू जा र जान्नुहुन्न प्रफिट बुक गर्न त्यसको लागि तपाईँले मैले पहिले यो भन्दा पहिले पनि भिडियोमा तपाईँलाई भनिआ भन्दै आएको छु मैले चाहिँ तपाईँको जब यो यसरी मार्केट अप भएको अवस्थामा यसरी तपाईँको यो टपमा जब यो टपमा हामीलाई कुनै पनि सेल सिग्नल दिँदैन सेल सिग्नल नदिँदासम्म हामीले के गर्ने आफूले किनेको सकलाई के, के गर्ने भनेको थिएँ मैले तपाईँले होल्ड गर्ने भनेको थिएँ मैले जब हामीलाई यसरी माथि गएको अवस्थामा यो टपमा हामीलाई कुनै इन्डिकेटर कुनै इन्डिकेटर अथवा कुनै पनि क्यान्डल क्यान्डलले uh, हामीलाई के गर्छ एउटा राम्रो सेल सिग्नल दियो भने हामीले के गर्ने यहाँनिर पर्फिट बुक गर्ने तपाईँले यहाँनिर स्पष्ट रूपमा देख्न सक्नुहुन्छ यहाँनिर के बनेको छ यो क्यान्डल बनेको छ यो क्यान्डलको बारेमा मैले भिडियो लिएको छैन पक्कै पनि यो यो बनेपछि हामीले के गर्ने यहाँनिर तपाईँले यो सेकेन्ड डेमा हामीले के गर्न सकिन्छ पर्फेक्ट बुक गर्न सकिन्छ हुन्छ आज मैले तपाईँहरूलाई यति नै पढाएँ आगामी दिनमा पनि अझै पनि मैले क्यान्डल स्टिक प्याटर्नहरूको भिडियो पक्कै पनि लिएर आउनेछु त्यतिजेलको लागि म यहाँहरूबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद